शंभुनाथ। काठमांडू शहर को उत्तर पश्चिम में एक पहाड़ माथी प्राचीन धार्मिक परिसर हो। यो क्षेत्र साझा को समय में घूमने र शारीरिक व्यायाम करने को पहिलो रोजाई बन्दै आएको छ। यस क्षेत्र को मौसम अनि यहाँ बाट देखिने मनोरम दृश्यले दिनभर को काम थकाईलाई भुलाइदिन्छ। यदि समय पाउनु भयो भने हजुरहरु पनि साँझको समयमा स्वयंभू अवश्य पाल्नु होला। सन 1970 को दशकबाट यसलाई बादर मंदिर अर्थात मंकी टेम्पल भनियो। स्वयंभूबाट उपत्यकाको धेरै भागहरूलाई देख्न सकिन्छ, साथै शहरको एक मनोरम दृश्य प्रदान गर्दछ। स्तूपा शताब्दीदेखि हिन्दू मन्दिरहरू र बौद्ध स्थलमा शामिल देवताहरूसँग विश्वास र सद्भावको एक चिन्हको रूपमा रहेको छ। काठमाडौँ उपत्यकाको महिमा यसै बिन्दुबाट सुरु भएको बताइएको छ। काठमाडौँबाट 3 किलोमिटर पश्चिममा एउटा पहाडमा बसेको स्वयंभू नेपालको सबैभन्दा पवित्र बौद्ध स्तूपा हो। भनिन्छ कि यो अनायासै विकसित भएको हो। जब उपत्यका 2000 वर्षभन्दा पहिले एक आदिम तालबाट बनेको थियो। यो स्तूपा नेपालको सबैभन्दा पुरानो स्तूपा हो र यसको परिसरमा असंख्य मन्दिरहरू र मठहरू छन्। स्वयंभूको शाब्दिक अर्थ स्वयं अस्तित्ववाला हो। मिति 460 ईस्वीको लागि मानिन्छ। यो राजा मानदेव द्वारा बनाइएको थियो र 13 शताब्दीसम्म यो बौद्ध धर्मको एक महत्त्वपूर्ण केन्द्र भएको थियो। पौराणिक कथा छ कि स्वयंभू एक कमलको फूलबाट जन्मेको थियो, जुन एक तालको बीचमा फुलेको थियो, जुन एकपटक काठमाडौँ उपत्यकामा फैलिएको थियो।